अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन व मन तबिअहुम बिइहसान इला यौमिद्दीन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, हिजोको पाठमा हामीहरूले शफाअत अर्थात् सिफारिस को अर्थ के हुन्छ र कुन खालको सिफारिस जायज छ, हामीलाई त्यो प्राप्त हुन्छ र कुन खालको सिफारिस चाहिँ नजायज छ, अवैध छ, हराम छ, त्यो हामीले गर्नु मिल्दैन। यो मैले बताएको थिएँ, एउटा चाहिँ सकारात्मक सिफारिस अनि एउटा चाहिँ नकारात्मक सिफारिस, अर्थात् एउटा शफाअते मुस्बता जुन प्रमाणित छ अनि अर्को चाहिँ शफाअते मनफिया यानी जुन चाहिँ प्रमाणित छैन, मनुष्यहरूले चाहिँ त्यो अपनाउने गर्छन्। यो कुरा हामीले विस्तार रूपमा बुझ्यौँ। इंशाअल्लाह पर्लैको दिनमा हामी सम्पूर्ण जनालाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम को सिफारिस अवश्य प्राप्त हुनेछ। कब? जब चाहिँ हामी उहाँको मार्गमा हिँड्नेछौँ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले बताएको नियम विधि कानुन अनुसार हामी चाहिँ आफ्नो जीवन यापन गर्ने, आफ्नो जीवन व्यतीत गर्ने हामी प्रयास गर्नेछौँ इंशाअल्लाह। आजको यस पाठमा म चाहिँ अब हजुरहरूलाई यसभन्दा अलि अगाडि संक्षिप्तमा के बताउन चाहन्छु कि वसिला, अब यसबाट धोखा हुन्छ हाम्रो भाइहरूलाई अनि पथभ्रष्ट हुन्छन्, अलि विचलित हुन्छन् र सत्य मार्गबाट चाहिँ अलि भ्रष्ट हुन्छन्। राम्रो कुराको ज्ञान नहुनुको कारण, राम्रो कुराको ज्ञान छैन, त्यसैले चाहिँ अलि पथभ्रष्ट। राम्रो कुराको ज्ञान कुरान र सही हदिसको सत्य र सही जुन त्यसको व्याख्या र अर्थ छ त्यो हामीले बुझ्नुपर्छ। हिजोको पाठमा मैले बताएको थिएँ, अल्लाह तालाले कुरानमा भन्नुभएको छ वयअबुदून मिन दुनिल्लाहि मा ला यदुर्रुहुम व ला यनफउहुम व यक़ूलून हाउलाइ शुफाअउना इन्दल्लाह। त्यसैगरी अर्को आयतमा छ अल्लाह तालाले भन्नुभएको छ वल्लज़ीना इत्तखज़ू मिन दुनिहि औलिया मा नअबुदुहुम इल्ला लियुक़र्रिबूना इलल्लाहि ज़ुलफा, अर्थात् रसूल सल्लल्लाहु अलैहि वसल्लम को युगमा वा त्यसभन्दा पहिलेका जुन काफिरहरू अल्लाह बाहेक अरू कसैको इबादत गर्दथिए, तिनीहरू ती झुठा ईश्वरहरूलाई अल्लाह मानेर होइन, आफ्नो परम ईश्वर मानेर होइन, तिनीहरू सर्वशक्तिमान अल्लाहलाई नै मान्थे। अब सबैभन्दा ठुलो अल्लाह, ठुलो ईश्वर अल्लाहलाई नै मान्थे। तर तिनीहरू किन गर्थे? ताकि तिनीहरू अल्लाह कहाँ सिफारिस गरून्, तिनीहरू अल्लाहलाई नजिक, अल्लाहसित नजिक गरिदिउन्। अनि जुन व्यक्तिहरू वा जुन वस्तुहरूको तिनीहरू चाहिँ पूजा गर्दथिए, जस्तो मैले बताएको थिएँ प्रष्ट रूपले कि ती चाहिँ राम्रो व्यक्तिहरू थिए, ती चाहिँ सदाचारी व्यक्तिहरू थिए, महान पुरुषहरू थिए। यी मनुष्यहरू तिनीहरूको मूर्ति बनाएका थिए अनि तिनीहरूको उपासना गर्दथे। अब आजको यस युगमा हामी आफ्नो भाइहरूलाई यदि यी आयतहरू पढेर सुनाउने गर्छौँ भने तिनीहरूले के भन्छन् कि हामीहरू त तिनीहरूको उपासना गर्दैनौँ। के भन्छन् कि हामीहरू त कबरमा गएर कबरवालाको उपासना कहिले पनि गर्दैनौँ। ठीक छ, तपाईले गर्नुहुन्न, तर जुन तपाईले यो आस्था राख्नुहुन्छ मुस्किल कुशा अर्थात् पीडा हर्नेवाला, त्यसै गरी चाहिँ गौसुल आजम सबैभन्दा ठुलो मददगार, यो के हो? मैले बताएँ कि मात्र इबादत को नाम उपासना होइन, मात्र नमाज पढ्नु को नाम चाहिँ आराधना होइन, बरु आराधना उपासना को धेरै प्रकारहरू छन्। जहाँ अल्लाहसित नै डर मान्नु, क्षति पुर्याउने वाला, हानि नोक्सानी दिने वाला, लाभ पुर्याउने वाला अल्लाह नै हुनुहुन्छ। पहिले अरू कसैले मान्नुहुन्छ भने यो पनि शिर्क हो, यो पनि इबादतमा आउँछ। त्यसै गरी अल्लाह र अल्लाहको रसुलको हुकुम, उहाँको आज्ञा मान्नु, उहाँ अल्लाहको रसुलसित धेरै प्रेम र माया गर्नु, अल्लाहसित मोहब्बत गर्नु, अनि उहाँको मोहब्बतमा अल्लाह र अल्लाहको रसुलको प्रेम र माया स्नेहमा अरू कसैले चाहिँ प्राथमिकता नदिनु। यदि तपाईले अरू कसैको चाहिँ मायालाई प्राथमिकता दिनुहुन्छ भने यो पनि शिर्कमा आउँछ। अल्लाह तालाले यसलाई भन्नुभएको छ कुरानमा सूरतुल बकरामा। त्यसैले यो कुरा राम्रोसित बुझ्नु मेरो भाइहरू। हजरत अदी बिन हातिम रज़ियल्लाहु ताआला अन्हु उहाँले भन्नुहुन्छ
कुरानको आयत छ इत्तखदु अहबारहुम व रुहबानहुम अरबाब मिन दुनिल्लाह, कि तिनीहरू चाहिँ अल्लाह बाहेक दोस्रो जनाले के बनाए, आफ्नो रब, आफ्नो पालनकर्ता बनाइलिए। उहाँले भन्नुभयो अदी इब्न हातिमले कि यहुद र नसारा अर्थात् यहुदी र क्रिस्चियनहरू उनीहरू त कहिले पनि अल्लाह बाहेक अरू कसैलाई आफ्नो रब मानेनन्, पालनकर्ता त कहिले पनि मानेनन्। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो हैन, यो कुरो होइन, बरु यसको वास्तविक अर्थ के हो कि तिनीहरूको उलेमा, तिनीहरूको धर्मगुरु, तिनीहरूको पाद्रीहरू, तिनीहरूको पूर्वज जुन आलिमहरू थिए, तिनीहरूको ज्ञानी पुरुषहरू, तिनीहरूले यदि कुनै कुरालाई अवैध र निषेध मान्थे, यी व्यक्तिहरू पनि त्यसैलाई मान्ने गर्थे। त्यसै गरी तिनीहरूको उलेमाहरू कुनै कुरालाई जायज ठहराउँथे, राम्रो भन्थे, तिनीहरू पनि त्यसै पछाडि लाग्न थाल्थे। यो हो यसको वास्तविक अर्थ। आज पनि व्यक्तिहरू यस्तो गर्छन्, कुरान र हदिसलाई टाढा गरेर पछाडि राखेर आफ्नो धर्मगुरुले बताएको कुराहरूलाई तिनीहरूले प्राथमिकता दिन्छन्। कुरानमा के लेखिएको छ, हदिसमा के लेखिएको छ, त्यससँग कुनै सरोकार छैन। भन्छन् कि हाम्रो आलिमले भन्नुभएको छ, के उहाँले गलत भन्नुहुन्छ, के उहाँले गलत यस्तो भन्छन्, के उहाँले गलत भन्नुहुन्छ। तपाईँ त्यसको चाहिँ खोज गर्नुहोस्, प्रमाण स्वरूप, प्रमाणको साथमा त्यसको जाँच पडताल गर्नुहोस्, थाहा हुन्छ। त्यसैले मेरो भाइहरू, मेरो चाहिँ यो विषय होइन, तर म यो बताइदिउँ कि यो मैले भूमिकाको रूपमा मैले यो कुरा बताएँ ताकि हामी यो कुरा बुझौँ अनि यसबाट टाढा बसौँ अनि यो कहिले पनि नबनौँ कि यो इबादतको अर्थ के हुन्छ। तर कुनै आयतमा अल्लाह तालाले यो पनि भन्नुभएको छ कि वअन्नल मसाजिद लिल्लाहि फला तदउ मअल्लाहि अहद। यहाँ त तदउ दुआ गर्नु, पुकार्नु, गुहार गर्नु, बोलाउनुको अर्थ छ भने मात्र इबादत होइन, बरु दुआ, प्रार्थना, त्यसै गरी क्षमा याचना वा आकांक्षा, अभिलाषा, डर, खौफ, भय, यी सम्पूर्ण कुरा जुन अल्लाहको साथमा, मनुष्यहरूको साथमा होइन। मनुष्यहरूलाई अल्लाहसित दाजुनु यो कहिले पनि राम्रो कुरो होइन, बरु जुन कुरा अल्लाहको साथमा खास छन् त्यो अल्लाहसँग नै राख्नु। अनि जुन कुराहरू एक आपसमा एकअर्कासित मद्दत माग्नु, एकअर्कासित डराउनु, सर्प देखेर मान्छे चाहिँ डराइहाल्छ, भयभीत भइहाल्छ, यो त बेग्लै कुरो। यससँग यो दाजुनु कहिले पनि सत्यता होइन। एउटा प्रतिभाशाली, एउटा बुद्धिमान, एउटा सज्जन व्यक्ति, एउटा राम्रो खालको व्यक्ति जसको दिमाग सही छ, त्यो बाउलाएको छैन, पागल भएको छैन, त्यो यस्तो कुरा कहिले पनि गर्न सक्दैन। मेरो भाइहरू, त्यसै गरी चाहिँ अब कुनै हाम्रो भाइहरूले यो भन्छन् कि यो जुन आयतहरू छन् अल्लाह तालाले काफिरहरूको बारेमा अवतरित गर्नुभयो, अनि आजका मुस्लिमहरू चाहिँ यो आयत हाम्रो पूर्वज, हाम्रो बाबा, हाम्रो पीर, त्यसै गरी चाहिँ हाम्रो मुस्लिमहरूमाथि चाहिँ यसलाई लगाउने गर्छन्। तर यो पनि सत्य होइन। कुरानको हुकुम जनरली हुन्छ, सहाबाहरूले जुन मार्फत, जुन तरिकाले उनीहरूले कुरान सम्झे, बुझे अनि हामी तर्फ तिनीहरूले चाहिँ यो पुर्याए, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले जस्तो उनीहरूलाई शिक्षा दिनुभयो त्यसै शिक्षा अनुसार हामीले पनि ग्रहण गर्नुपर्छ। अनि कुरान र हदिसलाई सहाबा किराम रदियल्लाहु अन्हुम अजमाइनको तरिकाबाट, उनीहरूले बताएको चाहिँ विधि र शैलीबाट हामीले पनि सम्झने र बुझ्ने प्रयास गर्नुपर्छ। त्यसैले मसँग त्यति समय छैन, इन्शाअल्लाह म थोरै संक्षेपमा यो सम्पूर्ण कुरा बताउन चाहन्छु। तर तपाईँ खोज गर्नु अनि पत्ता गर्नु कि यसको वास्तविकता हो। आज चाहिँ जुन मेरो विषय हो त्यो हो वसिलाको विषय। मेरो भाइहरू, अल्लाह तालाले कुरानमा भन्नुभएको छ या अय्युहल्लज़ीना आमनु तक़ुल्लाह वब्तगू इलैहिल वसीलता वजाहिदू फी सबीलिही लअल्लकुम तुफ्लिहून। अर्थात् हे मनुष्यहरू हो, हे ईमानवालाहरू, तिमी अल्लाहसित भय मान्ने गर, अल्लाहसित डर मान्ने गर, वब्तगू इलैहिल वसीला, अनि अल्लाहसम्म, अल्लाहनेर पुग्नुको लागि चाहिँ वसिला अर्थात् कुनै साधन, कुनै माध्यमको खोज गर, अनि अल्लाहको मार्गमा जिहाद गर, प्रयास गर, ताकि तिमीहरू चाहिँ सफल भइहालोस्। त्यसै गरी अल्लाह ताला अर्को ठाउँमा भन्नुभएको छ उलाइकल्लज़ीना यदऊना यब्तगूना इला रब्बिहिमुल वसीलता अय्युहुम अक़रब व यरजूना रहमतहु व यखाफूना अज़ाबा। ती मनुष्यहरू अल्लाहनिर पुग्नुको लागि यब्तगूना इला रब्बिहिमुल वसीला, तिनीहरू चाहिँ अल्लाहनिर पुग्नुको लागि वसिलाको खोज गर्थे, साधन र माध्यमको खोज गर्थे। अय्युहुम अक़रब, कुन व्यक्ति अल्लाहको धेरै निकट हुन्छ, अनि तिनीहरू अल्लाहको रहमत, अल्लाहको दयाको पनि आशा राख्दथे अनि अल्लाहको अजाबसित तिनीहरू चाहिँ भयभीत हुन्थे। यहाँ दुई आयत छन्।
अब हाम्रो कुनै भाइहरूले यो आयतको गलत इन्टरप्रिटेसन जुन हुन्छ यसको गलत व्याख्या गरेर चाहिँ पथभ्रष्ट हुन्छ। तर यसको सही अर्थ के हो? कुरान र सही हदिसमा यो कुरा प्रमाणित छ कि वसिला चाहिँ लिनुपर्छ। वसिलाको व्याख्या आएको छ अनि वसिला हामीले ग्रहण गर्नुपर्छ, वसिला अख्तियार गर्नुपर्छ, यसबाट मनाही छैन। तर कुन खालको वसिला, कस्तो वसिला, जुन कुरान र सही हदिसले प्रमाणित छ। अल्लाह तालाले वसिला लिनुको लागि बताउनु भएको छ, आज्ञा दिनुभएको छ कि अल्लाहले वसिलाको तरिका बताउनु भएको छैन? बताउनु भएको छ। जुन कुरा कुरानले र सत्य हदिसले प्रमाणित छ त्यो कुरा हामीले बुझ्नुपर्छ। मेरो भाइहरू, हामी यो संक्षिप्तमा बुझौँ कि खास गरी 3 प्रकारको वसिला जुन छ त्यो चाहिँ जायज छ अनि यसबाहेक अरू वसिलाहरू चाहिँ जायज छैनन्। तर भूमिकाको रूपमा बताइदिउँ कि अरू पनि वसिलाहरू जस्तो रसूल सल्लल्लाहु अलैहि वसल्लमको युगमा रसूल सल्लल्लाहु अलैहि वसल्लमको जुन कुर्ता वा उहाँको कपाल, उहाँको शरीरबाट निस्केको पसिना यो सम्पूर्ण बरकतवाला हो। यदि आजको आया समयमा हामी चाहिँ सत्य प्रमाणको साथमा यदि रसूल सल्लल्लाहु अलैहि वसल्लमको कुर्ता पायौँ भने त्यसमा चाहिँ बरकत हुन्छ इन्शाअल्लाह। रसूल सल्लल्लाहु अलैहि वसल्लमको शरीरको छोएको त्यो कुर्ता त्यसमा बरकत हुन्छ, त्यसमा शिफा हुन्छ, त्यसमा चाहिँ फाइदा हुन्छ, त्यसमा लाभ हुन्छ। तर सत्य प्रमाणले चाहिँ त्यो प्रमाणित हुनु पर्यो। जस्तो कि अब हाम्रो भाइहरू चाहिँ के भन्छन् कि जस्तो कि अल्लाह तालाले भन्नुभएको छ अनि युसुफ अलैहिस्सलामले आफ्नो कुर्ता दिनुभयो आफ्नो भाइहरूलाई। उहाँको बुवा जब अन्धो भएका थिए, चाहिँ नेत्रहीन भएका थिए भने अब उहाँले कुर्ता लगाउनु भयो अनि उहाँको चाहिँ नेत्रहीनता चाहिँ समाप्त भयो अनि उहाँ चाहिँ देख्न थाल्नुभयो, उहाँको अन्धोपना चाहिँ समाप्त भयो। भन्छन् हेर्नुहोस् प्रमाणित छ भने ठिक छ। यदि नबीहरू, अब नबीको साथमा तपाईँले अरू कसैले कहिले पनि नदाज्नु। नबीको कुरा छुट्टै हुन्छ। नबी अल्लाहको प्रतिष्ठित भक्त हुन्छन्। अब ती नबीहरूको साथमा यदि हामी अरू कसैले दाज्ने गर्छौँ अनि नराम्रो कुराहरूको आविष्कार गरिलिन्छौँ जुन सत्य हदिसले प्रमाणित हुँदैन, सत्य इतिहासले त्यो प्रमाणित हुँदैन भने त्यो हाम्रो फाइदाको लागि हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी त्यो हामीले पायौँ भने त्यसबाट फाइदा हुन सक्छ। तर त्यो छैन भने यो जुन 3 वसिलाको प्रकारहरू छन् तपाईँ यो बुझ्नुहोस्, इन्शाअल्लाह यसबाट धेरै फाइदा हुन्छ। यसमा पहिलो प्रकार जुन वसिलाको छ त्यो के छ कि अल्लाहको जुन नाम, अल्लाहको जुन गुण र विशेषताहरू छन् त्यसबाट अल्लाहको वसिला प्राप्त गर्नु, अल्लाहसित वसिला, अल्लाहसित निकट हुने, अल्लाहसित पुग्ने माध्यम र चाहिँ साधन चाहिँ को खोज गर्नु। अल्लाह तालाले भन्नुभएको छ वलिल्लाहिल अस्माउल हुस्ना फदउहु बिहा। अल्लाहको धेरै राम्रा नामहरू छन्, त्यसैबाट तिमी अल्लाहसित दुआ गर्ने गर भने हामी अल्लाहको नाम लिएर अल्लाह ताला गफ्फार अर्थात् क्षमा प्रदान गर्नेवाला हुनुहुन्छ, अल्लाह रहमान दया गर्नेवाला हुनुहुन्छ, अल्लाह रज्जाक जीविका प्रदान गर्नेवाला हुनुहुन्छ भने अल्लाहको जुन अस्मा, जुन सिफात, जुन गुण र विशेषताहरू छन् त्यो हामी त्यसबाट अल्लाहसित दुआ गर्न सक्छौँ। अल्लाह ताला हाम्रो दुआ स्वीकार गर्नुहुन्छ। यो पहिलो वसिला। दोस्रो नम्बरमा जुन छ त्यो हो आफ्नो सत्कर्म, आफ्नो जुन पुण्य कर्महरू छन् त्यसको वसिला बनाउनु। अल्लाह तालाले भन्नुभएको छ कि रब्बना आमन्ना बिमा अन्जलत वतबअना रसूल फक्तुबना मअस शाहिदीन। अर्थात् हे हाम्रो पालनकर्ता, हामी ईमान लिएर आयौँ, तपाईँले जुन कुरा अवतरित गर्नुभयो अनि हामीले तपाईँको रसुलको चाहिँ अनुसरण गर्यौँ, त्यसैले यो कुरा हामी चाहिँ अख्तियार गरेर अल्लाहसित चाहिँ मद्दत माग्न सक्छौँ। रब्बना इन्नना आमन्ना फगफिर लना दुनुबना। हे अल्लाह, हामीले ईमान लाएका छौँ, त्यसैले हाम्रो चाहिँ दुआलाई स्वीकार गर्नु अनि हामीले क्षमा प्रदान गरिदिनु। त्यसै गरी अल्लाह तालाले भन्नुभएको छ या अय्युहल्लज़ीना आमनुस्तईनु बिस्सब्रि वस्सलात। अर्थात् हे मुमिनहरू, तिमी धैर्य र नमाजको साथमा अल्लाहसित मद्दत माग्ने गर भने नमाजको वसिला लिनुपर्छ भने यो सत्कर्म हो। धैर्य र सब्र, सहनशीलता यो पनि सत्कर्म हो। अनि सत्कर्म गर्नु, अल्लाहसित दुआ गर्नु, अल्लाह ताला तपाईँको दुआ स्वीकार गर्नुहुन्छ। थाहा के भयो, कोही पनि यो कहिले पनि भन्दैन हे नमाज मेरो मद्दत गर्नु। नमाज पढ्नु, अल्लाहसित दुआ गर्नु, आफ्नो सत्कर्महरूको वसिला बनाउनु अनि अल्लाहसित दुआ गर्नु, यो पनि प्रमाणित छ। जस्तो कि 3 मनुष्यहरू थिए बनी इस्राएलमा गएको युगमा। तिनीहरू जब एउटा गुफामा पसे अनि माथिबाट एउटा ठुलो ढुङ्गा आयो, त्यस गुफाको चाहिँ द्वार चाहिँ बन्द गरिदियो, ढोका बन्द गरिदियो भने तिनीहरू कसरी बाँचे तपाईँले थाहा छ।
भने तिनीहरूले आफ्नो नेक अमल आफ्नो सत्कर्मको वसिला बनाउनु भयो, तिनीहरूले माध्यम र साधन बनाउनु भयो, अल्लाहसित दुआ गर्नुभयो, अल्लाह तिनीहरूको दुआ चाहिँ स्वीकार गर्नुभयो। एउटा लामो चाहिँ यो कहानी छ। त्यसै गरी चाहिँ तेस्रो नम्बरमा जुन वसिला सही छ, जायज छ, चाहिँ प्रमाणित छ, त्यो हो कि कुनै अल्लाहको प्रतिष्ठित भक्त, सदाचारी, राम्रो व्यक्ति, निष्ठावान व्यक्ति यदि संसारमा जीवित छन्, महान पुरुषोत्तम सर्वोत्तम पुरुष कुनै छन्, नेक व्यक्ति छन्, तपाईँ उहाँ कहाँ जानु अनि भन्नु, तपाईँ अल्लाहसित दुआ गरिदिनु मेरो लागि। रसूल सल्लल्लाहु अलैहि वसल्लमको युगमा सहाबाहरू यस्तो गर्थे। एउटा सहाबीको खुट्टा भाँच्यो, रसूल सल्लल्लाहु अलैहि वसल्लम कहाँ जानुभयो, रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो हात फेर्नुभयो, उहाँ खुट्टा ठिक भयो। अली रदियल्लाहु ताला अन्हुको आँखा दुखिरहेको थियो, रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो थुक लगाउनु भयो, त्यो ठिक भयो। तर रसूल सल्लल्लाहु अलैहि वसल्लम जब दुनियाँबाट जानुभयो, डाइरेक्ट जुन कम्युनिकेसन वार्तालाप कुराकानीहरू छन्, कुराकानीहरू त्यो समाप्त भयो भने अब सहाबाहरू पनि यस्तो गर्नु भएन। त्यसैले हामी यो कुराबाट बाँच्नुपर्छ, हामीले यस कुराहरूबाट बाँच्नुपर्छ। अनि जुन यो वसिला अल्लाह तालाले कुरानमा भन्नुभएको छ, हदिसमा जुन वसिला बयान गरिएको छ, त्यो चाहिँ हामीले राम्रोसित बुझ्नुपर्छ। जुन सत्य हदिसले प्रमाणित छ। कुनै कुनै व्यक्तिहरूले भन्छन् नि कि आदम अलैहिस्सलामको जुन दुआ स्वीकार भयो, उहाँले रसूल सल्लल्लाहु अलैहि वसल्लमको वसिला लिएर अल्लाहसित दुआ गर्नुभयो, सत्य हदिसले प्रमाणित छैन। त्यसले जुन कुराहरू सत्य हदिसले प्रमाणित छन् तपाईँ त्यो मान्नु, जुन सत्य हदिसले प्रमाणित छैन त्यसबाट टाढा बस्नु, आफ्नो आस्था, आफ्नो विश्वास, आफ्नो अकिदा ठोस, बलियो र मजबुत बनाउनु। एउटा हदिस सुनाएर म कुरा टुङ्ग्याउन चाहन्छु। तपाईँले विस्तार चाहनुहुन्छ भने इन्शाअल्लाह हामी पछि यसबारे कुराकानी गर्नेछौँ। यो के हो? सही बुखारीको हदिसमा छ, सही बुखारीको हदिसमा छ। के छ? हजरत उमर रज़ियल्लाहु ताला अन्हु, हजरत उमर रज़ियल्लाहु ताला अन्हु, उहाँको वृत्तान्त हो, उहाँको यो अमल, उहाँको यो कर्म, उहाँको यो कार्य हो। जब चाहिँ बारिश अर्थात् वर्षा हुँदैन थियो भने उहाँले के भन्नुभयो कि कानु इदा कहतु इस्तस्का बिल अब्बास इब्न अब्दुल मुत्तलिब। जब अकाल हुन्थ्यो, वर्षा हुँदैन थियो भने अब्बास कहाँ तिनीहरू जान्थे अनि के भन्थे? हजरत उमर रज़ियल्लाहु अन्हु खास गरी के भन्थे? अल्लाहुम्मा इन्ना कुन्ना नतवस्सलु इलैका बिनबिय्यिना सल्लल्लाहु अलैहि वसल्लम फतस्किना व इन्ना नतवस्सलु इलैका बिअम्मि नबिय्यिना फस्किना क़ाल फयुस्क़ौन। सही बुखारी को यो हदिस के भन्नुभयो कि हे अल्लाह, जब रसूल सल्लल्लाहु अलैहि वसल्लम हाम्रो युगमा समयमा यहाँ हुनुहुन्थ्यो, हामी उहाँसित दुआ गर्थे अनि यो सत्य प्रमाणित छ, रसूल सल्लल्लाहु अलैहि वसल्लम दुआ गर्थे, वर्षा हुन्थ्यो। तर जब रसूल सल्लल्लाहु अलैहि वसल्लम दुनियाँबाट जानुभयो, संसारबाट जानुभयो भने उहाँले के भन्नुहुन्छ? हामी उहाँको चाचा, उहाँको काका अब्बासलाई लिएर आएका छौँ अनि अब्बास रज़ियल्लाहु ताला अन्हुले अल्लाहसित दुआ गर्नुहुन्थ्यो अनि वर्षा हुन्थ्यो भने उहाँले अब्बासलाई चाहिँ वसिला बनाउनुहुन्थ्यो, नतवस्सलु इलैक, उहाँलाई वसिला, साधन र माध्यम बनाउनुहुन्थ्यो, उहाँ अल्लाहसित दुआ गर्नुहुन्थ्यो, अल्लाहले उहाँको दुआ चाहिँ स्वीकार गर्नुहुन्थ्यो। भने थाहा के भयो कि रसूल सल्लल्लाहु, तपाईँ विचार गर्नुहोस्, रसूल सल्लल्लाहु अलैहि वसल्लम संसारबाट गएर पनि कि अब्बासको महत्व धेरै हुन्छ कि अब्बास रज़ियल्लाहु ताला अन्हुको महत्व धेरै भया कहिले पनि हुँदैन। रसूल सल्लल्लाहु अलैहि वसल्लम महान, सर्वश्रेष्ठ र सर्वोत्तम प्राणी यस संसारमा अल्लाह बाहेक संसारमा थिए तब पनि अनि संसारबाट गएर पनि उहाँको स्थानमा कुनै पनि कमी, कुनै पनि त्रुटि कहिले पनि हुँदैन। तर उहाँले यो तालिम दिनुभयो, यो प्रशिक्षण दिनुभयो, यो शिक्षा दिनुभयो कि संसारबाट गएर अब तपाईँ सहाबाहरूको इतिहास पढ्नु, कुनै पनि एउटा सत्य प्रमाण लिएर आउनु कि कुनै पनि सहाबी रसूल सल्लल्लाहु अलैहि वसल्लमको देहान्तपछि उहाँको कबरमा जानुभयो अनि भन्नुभयो कि हे अल्लाहको रसूल, तपाईँ मेरो लागि दुआ गर्नु, तपाईँ मेरो यो दुख, मेरो यो पीडा, मेरो यो चाहिँ यो कष्ट छ, यसलाई चाहिँ टाढा गरिदिनु। कोही पनि प्रमाण छैन यसको, बल्कि यसको प्रमाण यसको विपरीत यो प्रमाण सही बुखारीमा छ कि हजरत उमर रज़ियल्लाहु अन्हुले अब्बाससित चाहिँ वसिला लिनुभयो अनि जुन व्यक्ति जीवित छन् संसारमा उहाँको वसिला हामीले लिनुपर्छ। भने थाहा के भयो कि वसिला लिनु, तर जुन वसिला सत्य हदिसले प्रमाणित छ, जुन वसिला कुरानले प्रमाणित छ, यसबारे चाहिँ बुझ्नु, खोज्नु अनि प्रयास गर्नु। अनि हाम्रो भाइहरू चाहिँ कुरान पनि पढ्छन् अनि त्यसको चाहिँ गलत व्याख्या गर्छन्,
गलत त्यसको मतलब लिइहाल्छन्। त्यसै गरी हदिस पढ्छन् जुन सत्य हदिसले प्रमाणित हुँदैन अनि त्यसबाट चाहिँ आफ्नो आस्था र अकिदा बनाउने गर्छन्। यी सम्पूर्ण कुराबाट हामीले बाँच्नुपर्छ अनि कुरान र सही हदिसको प्रकाशमा हामीले सधैँ सत्य मार्गमा हिँड्ने प्रयास गर्नुपर्छ। मेरो भाइहरू, वसिला त लिनुपर्छ, तर वसिला जुन सही हदिसले प्रमाणित छ अल्लाहसित दुआ गर्नुको लागि अल्लाह हाम्रो एकदमै नजिक हुनुहुन्छ, हाम्रो नासोहरूको नजिक हुनुहुन्छ। जुन नसहरू छन् हाम्रो शरीरमा त्यसभन्दा बढी अल्लाह ताला हाम्रो नजिक हुनुहुन्छ। त्यसैले हामी अल्लाहसित दुआ गरौँ। जुन दुआको तरिका, जुन वसिला, जुन साधन र माध्यम, जुन क्षमा याचना र प्रार्थना गर्ने तरिका हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ त्यो कुरा सत्य हदिसले जुन प्रमाणित छन् त्यो मान्नु। जुन असत्य हदिस वा झुटा कुराहरू छन् त्यसबाट बाँच्ने चाहिँ प्रयास गर्नु। अल्लाह तालाले हामी हरेकजनालाई हरेक राम्रो कर्म गर्ने चाहिँ तौफिक प्रदान गरून्। सत्य जुन सही वसिलाको तरिका छ, जुन त्यसको विधि र नियम छ त्यसलाई बुझ्ने अनि त्यसै अनुकूल हामीले कर्म गर्ने, अल्लाहसित दुआ गर्ने अल्लाह ताला हामीलाई तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।